हाम्रो प्रत्येक वर्ष जब बजेटको चर्चा चल्छ बजेट बनाउने प्रक्रिया जब सुरुवात हुन्छ कुनै न कुनै प्रकारका गम्भीर गम्भीर खालका रहस्यहरू बाहिर उद्घाटित हुँदै जान्छन् गत आर्थिक वर्षमा पनि यही प्रकारको गम्भीर खालको सूचना बाहिर आयो बिचौलियाहरूलाई राखेर करको दर हेरफेर गर्ने काम भयो केही घरानीय व्यक्तिका एजेन्टहरू राख्ने काम भयो भनेर बाहिर आइसके पछाडि त्यसको छानबिन हुनुपर्छ भन्ने कोणबाट हामीले धेरै प्रश्नहरू उठायौँ परिस्थिति यदिसम्म गयो कि अर्थ मन्त्रालयभित्र राखिएका सिसी फुटेजहरू हटाउने काम भयो रातारात त्यसमा रहेका तारहरू मुसाले खायो भने तार काट्नेसम्मको काम भयो र सबै प्रमाण नष्ट गर्ने काम भयो र कमी कमजोरीहरू गर्नेलाई चोख्याउने खालको काम भयो र राष्ट्रको अरबौँ रुपियाँ पैसा वास्तवमा त्यो एक प्रकारले भनियो भने बर्बाद भयो लुटपाट भयो भन्न सकिने ठाउँ रह्यो सभा महोदय त्यसले सारा जनतामा चिन्ता बढाएको छ अहिले पनि आम जनतामा हामीप्रति एउटा आशंका बढेको छ सरकारमै जहाँ बजेट बन्छ त्यही ठाउँमा जनताको कर जगत र पसिनाबाट जम्मा भएको करलाई जुन प्रकारले राजस्वलाई जुन प्रकारले लुट मचाउने काम हुन्छ यसले आम जनतामा निराशा पैदा गर्ने काम गरेको छ विगतमा यो हामीले अनुभव गरेका छौँ अहिले पनि सभामुख महोदय आज विभिन्न छापाहरूमा विभिन्न मिडियाहरूमा हामीले हेर्दैछौँ अहिले पनि बजेटको जुन भाषण हुँदै थियो त्यसको अघिल्लो दिन मध्यरातमा फेरि त्यहाँ पनि बिचौलियाहरू लाने काम भएको छ र फेरि बिचौलियाहरू राखेर करको दर तलमाथि पार्ने काम भएको छ भन्ने कुरा हामीले सुनिरहेका छौँ जब बजेट बन्दै रहन्छ त बजेट बनाउने ठाउँमा निश्चित मान्छेहरू त्यहाँ बस्ने एउटा प्रावधान गरिएको हुन्छ तर त्यहाँ मन्त्रीका स्वकीय सचिवदेखि लिएर अन्य आधिकारिक अनाधिकारिक सबै खालका मान्छेहरू भित्र बाहिर भएको हुन्छ सबैले भित्रबाट फोन बाहिर लगाइरहेका हुन्छन् भित्र बाहिर गरेका हुन्छन् त्यहाँ कुनै सूचनाको त्यहाँ गोपनीयता कायम गरिएको हुँदैन म यति बेला भन्न चाहन्छु सभामुख महोदय यहाँ अर्थमन्त्रीज्यूले बजेट भाषण दिने क्रममा उहाँले ल्याएको ब्रिफकेसमा रातो रिबनले बाँधिएको हुन्छ यसको अर्थ पनि त होला नि तर सभामुख महोदय जहाँ बजेट बन्दै रहेको हुन्छ यहाँ रिबन बाँधेर के गर्ने त्यहाँभित्र बिचौलियाहरू बसेका हुन्छन् बिचौलियाहरूको इन्ट्रेस्टमा बजेट बन्ने काम भएको हुन्छ भन्ने कुरा हामीले सुन्नुपर्दा योभन्दा दुर्भाग्यपूर्ण के हुन्छ सभामुख महोदय आज हामीले त्यो सुनिरहेका छौँ यसो हेर्नुहुन्छ भने सभामुख महोदय जब बजेट बन्दैछ बजेट आउने क्रम सुरु भएको छ त्यसका एक दुई दिन अगाडि एक दुई हप्ता अगाडि मध्यमवर्गीय मान्छेहरूले चढ्ने विद्युतीय गाडी जो सानो गाडीहरू छन् ती करिब करिब 1100 बढी गाडीहरू नेपाल भित्रिन्छन् जो महँगा गाडीहरू छन् ती गाडीहरूमा अन्त शुल्क र भन्सार शुल्क खासै मात्रामा बढाइँदैन तर ती मध्यमवर्गीय मान्छेहरूले चढ्ने साना गाडीहरू छन् त्यसमा अनि भन्सार शुल्क अन्त शुल्क बढाइन्छ यी सबै कुरा कसरी भइरहेका छन् आम जनताले जान्न चाहेका छन् सभामुख महोदय जहाँ भन्सार शुल्क बढिएको छ अन्त शुल्क बढाइएको छ ती गाडीहरू 1100 बढी गाडीहरू बजेटको केही दिन अगाडि भित्राइन्छ जहाँ भन्सार शुल्क अन्त शुल्क कम बढेका छन् ती गाडीहरू त्यो अनुपातमा ल्याइएको हुँदैन यसले के देखाउँछ भनेदेखि यसमा धेरै ठुलो आशंका गर्ने ठाउँहरू रह्यो निकै गम्भीर किसिमको यो एउटा यहाँनिर चाहिँ के आशंका गर्ने ठाउँहरू छ भन्ने कुरामा कुनै भ्रम छैन सभामुख महोदय यही प्रकारले हेर्ने हो भनेदेखि आज 15% अन्त शुल्क र भन्सार शुल्क बढेका ती साना गाडीहरू छन् 1100 गाडी नेपाल भित्रिँदै रहँदाखेरि करिब 93 करोड रुपियाँ पैसा राज्यलाई नोक्सान हुन पुगेको छ यति गम्भीर खालको घटना भएको छ सभामुख महोदय त्यस कारणले यो सामान्य विषय होइन हामी यो कुरा यथार्थ के हो भन्ने कुरा हामी जान्न चाहन्छौँ आम नेपाली जनताले यो विषय प्रश्न रूपमा बुझ्न पाउनुपर्छ भन्ने हाम्रो माग छ हामी सुशासनको पक्षमा हामी पारदर्शिताको पक्षमा छौँ हरेक खालका नीतिगत भ्रष्टाचारका विरुद्धमा नेकपा एमाले दृढताका पूर्वक उभिएको छ त्यस कारण हामी भन्न चाहन्छौँ सभामुख महोदय यो यथार्थ के हो यसको विषयमा माननीय अर्थमन्त्रीज्यूले रोस्टममा आएर चित्त बुझ्ने गरेर जवाफ दिनु पर्यो होइन भने हामीलाई चित्त बुझेन भने संसदीय छानबिन समिति बनाएर यसलाई छानबिन गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हामी छौँ सभामुख महोदय यसका निम्ति हामीले फेरि पनि माग गर्न चाहन्छौँ धन्यवाद धन्यवाद सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।